व्यक्तिहरू चाहिँ त्यो ठाउँमा पुग्यो भने चाहिँ हाम्रो अवश्य रूपमा चाहिँ सामान्य जाजरकोटका सामान्य जनता अथवा पिछडिएको क्षेत्रहरूको सामान्य जनताले पनि त्यो विकास अथवा को फल भोग्न पाउँछ जस्तो लाग्छ। यहाँले यसो भनिरहँदा दालमी कुछ काला है भने जस्तै राजनीति फोहोरी खेल जस्तै हो भन्ने भनाइ पनि आएको छ। यहाँ राजनीति मात्रै अछुतो रहेन, सर्वोच्च निकाय अदालतमा समेत राजनीति घुस्यो। हिजो अस्तिकै क्रियाकलापले हेर्ने हो भने पनि नेपालको परिचय नै बेग्लै बन्न खोजेको छ। इभन यसो पनि भनिराखेका छन् गरिब जनताको त अदालतमा फैसलै हुँदैन, पूर्व न्यायाधीश प्रधान न्यायाधीशहरूको अभिव्यक्ति आइरहँदा यो अलि दुःखद लाग्ने कुरा होइन र? तपाईँले भनेको मलाई एकदम जायज लाग्यो। देशको विकासको फड्को र हाम्रो संविधानको स्पिरिट अनुसार देश अगाडि बढ्ने हो भने चाहिँ ब्युरोक्रेसीबाट चाहिँ युनियनहरू चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ। नमस्कार, हामी कैलाश खबर एचडी, बारदली खबर एचडी र रेडियो बयालढुङ्गा 94.4 मेगाहर्जको यो विशेष बसाइमा छौँ। मान्छे जन्मिन्छ मर्छ, तर उसले जीवनमा के गर्छ भन्ने कुरा इतिहासदेखि भोलिसम्म उसले आफूले तय गरेको बाटो के कस्तो बन्छ नयाँ पुस्ताले पनि जान्न पाउनुपर्छ। हामी आज जीवनका विविध आयामसँग कुराकानी गर्दैछौँ। दर्शकवृन्द, यो बसाइमा आजको बसाइमा हुनुहुन्छ राजीव विक्रम शाह। उहाँ दुर्गम जाजरकोट जिल्लाको हुनुहुन्छ, तर सुगममा बसिरहनु भएको छ र अहिले पनि मानसपटलमा त्यही दुर्गमको परिदृश्यहरू यथावत राखेर त्यहाँकै त्यो ठाउँमै लगानी गरिरहनु भएको छ। यो बसाइमा आज हामी त्यही केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। कर्णाली दुर्गम भनेर भनिन्छ। कर्णाली जस्तै नजिकै त्यही कर्णालीकै एउटा पाटो जाजरकोट। जाजरकोटका कथा व्यथा अलगै छन्, ती हामी एकैछिनपछि कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले सबैले सोध्ने गर्छन् सन्चै हुनुहुन्छ भन्छन्, म पनि यही प्रश्न राखेँ। अलिकता दसैँ अगाडि चाहिँ सन्चो थिएन, अहिले चाहिँ सन्चै भइराखेको छ, तर अलिकता छातीमा अझ पनि कन्जेसन छ। मलाई अलिकता भाइरल भएको कोरोना होइन, त्यसले चाहिँ अलिकता पीडा बनाएको थियो। अहिले चाहिँ अलिकता निको हुँदै गइराखेको छ। हिजो 2224 राज्य पनि थिए। एउटा राजपरिवारको व्यक्ति समाजसेवामा आकर्षित हुनुभएको छ, समाजसेवा गर्दै आउनु भएको छ। राजीव विक्रम शाह नाम मात्रै राजीव छैन, एउटा ब्रान्ड बनिसकेको छ। हामीले दुर्गमका ती बस्तीहरूमा डुल्दाखेरि त्यहाँको जनसमुदायले एउटा सहर्षताका साथ लिने नाम हो राजीव विक्रम। जनताले त एकतर्फ चिन्ला, हजुरले नै म यो हो भनेर भन्दाखेरि आफ्नो परिचय कसरी भन्नुहुन्छ? म एउटा नेपाली नागरिक हुँ, जसले चाहिँ आफ्नो देशमा भलो चाहन्छु। सबैको सामान्य हिसाबले भनौँ न अधिकार पाओस्, भनौँ न इक्वल अपर्च्युनिटी अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ शिक्षामा, स्वास्थ्यमा र सबै एउटा मानव भएर नेपाली नागरिक भएर एकदम गर्वसाथ बाँच्न पाओस् भनेर मेरो लक्ष्य चाहिँ त्यही हो। अब धेरै परिवर्तनको कुरा पनि आयो, परिवर्तन पनि भयो, नयाँ संविधान पनि आयो, देशको विकासको कुरा पनि गरिन्छ, तर देश चाहिँ झन्झन भनौँ न विकासतिर भन्दा पनि विभाजिततिर गइराख्दा अलिकता दुःख लाग्छ। मेरो लाइफमा मैले के देखेँ भनेदेखि धेरै भएर पनि भलो भएको देखिया छैन। जस्तो सम्पन्न परिवार, धनी परिवारमा बसेर पनि उनीहरूको बच्चाहरू बिग्रिएको देखिया छु, ड्रग्सहरूमा भनौँ लागेर। र अब म जाजरकोटमा जाँदाखेरि एकदम दुर्गम ठाम, केही नभएको मान्छेहरूलाई पनि केही नभएर पनि दुःख पाइराखेको छ।
त्यसैले धेरै हुनु पनि राम्रो हुँदैन जस्तो लाग्छ। यहाँको बाल्यकाल हुनु पनि- कसरी बित्यो, त्यो बालापन कसरी सम्झिनुहुन्छ? मेरो बाल्यपन चाहिँ म चाहिँ यहीँ काठमाडौँ शान्त भवन हस्पिटलमा चाहिँ म जन्मेको सानेपामा। हजुर। म चाहिँ मेरो जिजुमुवाले चाहिँ मामा घरको मेरो मुवाको जिजुमुवाले चाहिँ उहाँहरूको चाहिँ छोरा हुनु भएको थिएन। म पहिलो नाति यहाँ नेपालमा जन्मेको भएर उहाँहरूको अत्यन्त माया ममतामा चाहिँ म जन्मी र मेरो बुवाले चाहिँ के भन्ठानी बोक्यो भनेदेखि अब यस्तो गर्यो भने चाहिँ छोरा बिग्रिन्छ भनेर म 6 वर्षकै उमेरमा मलाई दार्जिलिङमा चाहिँ बोर्डिङ पढ्न चाहिँ पठाइदिनु भयो र म 10 वर्ष जति चाहिँ दार्जिलिङमा सेन्ट जोसेफ स्कुल भन्ने ठाउँमा म पढेँ। त्यसपछि म चाहिँ त्यो 10 क्लास सकेपछि 10+2 गर्नको निम्ति चाहिँ दि अमेरिकन एम्बेसी स्कुल भन्ने ठाउँमा चाहिँ म 2 वर्ष त्यहाँ पढेँ। अनि त्यसपछि चाहिँ मेरो युनिभर्सिटीको लागि चाहिँ म अमेरिका गएर लगभग 25 वर्षको उमेरमा चाहिँ म फर्केँ। म चाहिँ अब त्यो बिचमा आइरहन्थेँ तर छुट्टीको बेलामा मात्रै आइरहन्थेँ र मेरो नेपाली अलिकता कमजोर अवस्थामै थियो। अब परिस्थिति र जनतासँग जाजरकोट जनतासँग हुलमेल गर्दै मेरो नेपाली पनि अलिकता राम्रो हुँदै गइराखेको छन्। अझ पनि स्पष्ट रूपमा चाहिँ राम्रो हुन सकेको छैन तर अब बिस्तारै बिस्तारै सबै भइराख्यो। यो 1993 ताका यहाँले पढाइसकेर फर्किँदाखेरि अहिले पनि जाजरकोट गरिबी, अशिक्षा, उत्पीडन त्यो परिचय बोकेको छ। त्योभन्दा पनि अझ सम्भ्रान्त परिवारदेखि लगेर सबैमा काठमाडौँले पनि एउटा चिन्ने नाम बनेको छ। झाडापखालाले जाजरकोट सतायो। 7 रुपियाँको सिटामोल किन्न सक्ने हैसियत जाजरकोटले राख्दैन। इभन जाजरकोट लगायत कर्णाली क्षेत्र त्यो अवस्था अहिले पनि जिउका तिउँ छ भने त्यतिखेरको जाजरकोटबाट अमेरिकासम्म पढाइको पहुँच राख्ने भन्ने सामान्य कुरा पनि होइन। त्यो पढाइ सकेर आइसकेपछि जाजरकोटलाई कसरी दाल्नुभयो र त्यसपछि के गर्नुभयो जाजरकोट? मेरो पढाइ सकेर मेरो युनिभर्सिटी सकाएर म यहाँ काठमाडौँ 93 सालमा आउँदाखेरि चाहिँ लगत्तै मेरो बुवा स्वर्गीय भइबक्स्यो र त्यो सँगसँगै म चाहिँ मेरो केही पेसामा लाग्नुपर्छ भनेर म चाहिँ 2 वर्ष जति चाहिँ म ग्रिनलेज ब्याङ्क भन्ने म ब्याङ्कमा काम गरेँ र अलिकता म व्यापारमै जान्छु अथवा मेरो इन्ट्रेस्ट चाहिँ टुरिज्म सेक्टरमा थियो। म दार्जिलिङमा पढेको भएर चाहिँ त्यहाँ एचएमआई हिमालयन माउन्टेनियरिङ कोर्स गरेको भएर चाहिँ र नेपालमा चाहिँ धेरै जस्तो टुरिस्टहरू चाहिँ यो भनौँ न हिमाल चढ्नै आउने र एडभेन्चर सिकरहरूको भएको भएर चाहिँ म एडभेन्चर टुरिज्मतिर लाग्छु भनेर चाहिँ मेरो 2 वर्ष ब्याङ्कमा काम गरिसकेपछि चाहिँ मैले छोडेर चाहिँ म एउटा एडभेन्चर इन्स्टिट्युट खोल्छु भनेर चाहिँ म लागेको थिएँ। तर लगत्तै त्यो 93 सालमा आएँ, 94-95 मा गर्दाखेरि चाहिँ अब यो नेपालमा विचार फरक भयो भन्दैमा र परिवर्तनको नाममा चाहिँ नेपालीले नेपालीलाई मारिराखेको अथवा युद्ध सुरु भएको पनि परिस्थिति देखेँ र मलाई कस्तो लाग्यो भनेदेखि विदेशमा बस्दाखेरि चाहिँ हामी चाहिँ अरू देशको मानिसहरूसँग चाहिँ हाम्रो प्रतिस्पर्धा पर्छ र यहाँ नेपालमा आउँदाखेरि चाहिँ नेपालीकै प्रतिस्पर्धा देखेर विचार फरक भयो भन्दामा पनि झगडा भनौँ न भेगबाट पनि भनौँ न हामी हरेक रूपमा चाहिँ विभाजित देख्दाखेरि चाहिँ यो विभाजित भएको देशले चाहिँ कसरी आफ्नो विकासको लक्ष्यमा पुग्छ भनेर मलाई साह्रै पिर लाग्यो र सँगसँगै सबै भएर पनि त्यो जुन क्वालिटी अफ लाइफ पाउनु पर्छ थियो नि, जस्तो अब गाडी भयो भने गाडी किन्दाखेरि चाहिँ धेरै पैसा लाग्ने तर गाडी हाँक्ने सडकहरू देख्दाखेरि पनि दिक्क लाग्ने। अब छोराछोरी जन्मायो भने पनि अब सबैले जन्माउँछ तर पढ्ने ठाउँ देख्दाखेरि पनि अब सरकारी स्कुल हेऱ्यो भने आफ्नै त्यसको समस्या छ
र प्राइभेट स्कुलहरू हेऱ्यो भने चाहिँ खालि पैसा कमाउनेतिर मात्रै लाग्दाखेरि र बिरामी भयो भने पनि अब हाम्रो अहिलेको संरचनाले 7वटा प्रदेश छ, तर 7वटा प्रदेशबाट काठमाडौँ मा आएर कि वीर हस्पिटल कि टिचिङ हस्पिटलमा जानुपर्ने अवस्था र बिरामी हुँदाखेरि पनि बेडको लागि सिफारिस अथवा सोर्स लगाउने अवस्था देखेर मलाई साह्रै दिक्क लाग्यो र भएर पनि त्यो क्वालिटी अफ लाइफ पाउँदैन भने त अनि मलाई चाहिँ मेरो विचार अब जस्तो एउटा नेपालीलाई अर्को नेपालीलाई मार्दाखेरि विचार फरक भयो भन्दैमा परिवर्तनको नाममा अलिकति चिन्ता लागि र म चाहिँ मेरो पुर्खाली ठामतिर चाहिँ अब रोल्पा रुकुम जाजरकोटबाट यो युद्ध सुरु भयो भनेर चाहिँ यो के कारणले अब मलाई पनि बुझ्न, म त सुखमा हुर्केको मान्छे थिएँ, त्यो दुःख बुझेको थिएन, त्यसैले म चाहिँ त्यहाँ जान मलाई मन लाग्यो। राजनीतिमा लाग्छु भनेर मेरो सोचाइ पनि थिएन, मेरो केही इच्छा पनि थिएन, तर त्यहाँ जाँदाखेरि सेवा गर्दा गर्दै परिस्थितिले मलाई राजनीतिमा लिएर आयो र म अहिले अब सेवा गर्छु भन्दाखेरि पनि एउटा राजनीतिको बलले झन् थप सेवा गर्न सकिन्छ कि भनेर अब अहिले म लागिराखेको छु। मेरो राजनीति सँगसँगै मैले भाषणले मात्रै होइन, मैले मेरो जिउ ज्यान अलिकति सम्पत्ति पनि लगानी गरेर मैले मेरो जनताको सेवा गरिराखेको छु। यहाँ सम्पन्न अथवा सुविधा सम्पन्न मुलुकमा पढ्नुभयो, अध्ययन गर्नुभयो, त्यहाँ अध्ययन गर्दाखेरि नेपालको उपस्थिति कहाँ देख्नुभयो? सँगसँगै नेपालका पश्चिम दूरदराजको उपस्थिति कहाँ नजिक पाउनु? अब साँच्चीकै भन्दाखेरि म विदेशमा पढ्दाखेरि मैले मेरो नेपालको परिस्थिति नै मैले राम्रोसँग बुझेको थिएन। म त्यतैतिर लागेँ, त्यतै मोज मजामै लागिराखेको थिएँ, तर नेपालमा फर्केपछि चाहिँ मलाई अब यो चासो लाग्न थाल्यो र चिन्ता पनि लाग्न थाल्यो र अब तपाईले भन्नुभयो म सम्पन्न परिवारमा जन्मेको थिएँ अथवा छु, तर एकजना मात्रै मान्छे ठुलो भएर अरू सबै मान्छेहरू चाहिँ बेहाल परिस्थितिमा भयो भने पनि त्यो एकजना मान्छेको भनौँ न गति त राम्रो हुँदैन जस्तो लाग्छ। त्यसैले बरु सबैजनाको प्रगति भयो भने, जस्तो मेरो जिल्लामा जाँदाखेरि 5वटा अथवा 10वटा डाक्टर पनि जन्मेको थिएन, इन्जिनियर पनि 10वटा पनि थिएन, अथवा वकिल पनि भर्खर बन्दै थियो होला। अब अहिले आएदेखि अहिले चाहिँ अलिकति परिस्थिति बदलिँदै जाँदैछ। हामीले विभिन्न डाक्टरहरू पनि, जस्तो मैले नि खास जीविसमा हाम्रो जिल्ला विकास को बैठकहरूमा चाहिँ अब हामीले धेरै जस्तो पूर्वाधारतिर मात्रै लगानी गऱ्यौँ। अब पूर्वाधार अब जस्तो एउटा जाजरकोटको एउटा बारेकोट जिल्लामा एउटा प्राइमेरी हेल्थ केयर हस्पिटल बन्या रहेछ, तर त्यहाँ डाक्टरहरूको छैन। जाजरकोट जिल्लाकै अस्पतालमा चाहिँ हस्पिटल चाहिँ बनेको छ, तर डाक्टरहरू बन्या छैन। त्यसैले हामीले पूर्वाधारतिर मात्रै होइन, ह्युमन रिसोर्सतिर पनि हामीले ध्यान दिनुपर्छ भनेर हामीले अलिकति ठोस योजना लिएर आएर अलिकति जीविसबाटै विभिन्न हरेक वर्ष पाटन हस्पिटलसँग सम्झौता गरेर जीविस मार्फत हामीले डाक्टर पनि उत्पादन गऱ्यौँ। त्यस्तै गरेर मैले एकजना स्वयं मैले पनि अलिकति पैसा दिएर र जीविस र मैले मिलेर पहुँच नभएको एउटा हाम्रो जाजरकोट जिल्लाको वन पालेको वनको कर्मचारीको छोरालाई पनि हामीले डाक्टर बनाउन सफल भएको छ। अहिले चाहिँ उसले त्यहाँ हाम्रो जाजरकोट जिल्लामै सेवा पुर्याइराखेको छ। बिस्तारै परिवर्तन भइराखेको छ। मलाई मेरो व्यक्तिगत धारणा के हो भने चाहिँ सबैले कि चाहिँ राजनीतिबाटै सबै थोक हुन्छ भन्छ, तर 2007 सालदेखि अहिलेसम्म दुर्गम क्षेत्र अथवा जिल्लाहरूले पनि राजनीतिको प्रतिनिधिहरू पाइराखेको छ नि, तर उनीहरूको त्यहाँ विकास भइराखेको छैन। शिक्षा निःशुल्क पाउँछौँ, गरिबी हट्छ, हामी पनि मान्छे सरह बाँच्न पाउँछौँ भन्ने एउटा आधार बोकेर नेपाली जनसमुदाय युद्धमा होमियो, नेतृत्व पनि भयो,
तर अल ओभर नेपालको कुरा नगरौँ, हजुर, जाजरकोटले आफ्नो परिचय बदल्न सकेन। यद्यपि राज्यको माथिल्लो निकायसम्म जाजरकोटले भौतिक उपस्थिति त जनाएको छ, तर जीवन स्तरमा खासै परिवर्तन पनि भएको छैन। कारण के होला यसको कारण मलाई एकदम सिम्पल कुरा जस्तो लाग्छ। हरेक कुरामा राजनीतिको हस्तक्षेप भएर विकासको कुरामा हामी सबै मिल्नुपर्छ। चुनाव लड्ने बेलामा हाम्रो प्रतिस्पर्धा गरौँ, तर विकासको मा चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। र शिक्षा हरेक कुरामा राजनीति भइराखेको छ नि, केही नियुक्ति गर्दाखेरि पनि राजनीतिसँग जोडिया छ। त्यसले गर्दाखेरि राम्रो व्यक्तिहरू चाहिँ पछाडि परिराखेको छ, हाम्रो व्यक्तिहरू मात्रै अगाडि परिराखेको छ। त्यो हाम्रो व्यक्तिहरूले पनि हामीले बुझेर हाम्रो व्यक्तिहरू त्यो विद्वान छ, त्यो पोस्टको लागि सुटेबल छ भन्ने चाहिँ सिफारिस गर्यो भने राम्रो हुन्थ्यो। तर हाम्रो हुने बित्तिकै अब राम्रो भए पनि नराम्रो भए पनि हामीले नियुक्ति गर्छौँ र धेरै राजनीतिले हरेक क्षेत्रमा हस्तक्षेप गरेर नि हाम्रो देशहरू चाहिँ विकास हुन सकेका छैन। अब शिक्षाकै कुरा गरौँ भने अब शिक्षामा पनि राजनीति छ, टिचर्सहरूको पनि युनियन छ। त्यसले गर्दाखेरि पनि अब कोही टिचरहरूले चाहिँ राम्रोसँग पढाइराखेका छैन भने अब मेरो सङ्गठनको टिचर भयो भने म धर्म सङ्कटमा हुन्छु, त्यसलाई कारबाही गर्ने कि नगर्ने। कारबाही गर्छु भने चाहिँ यो सङ्गठनबाट प्रेसर पर्छ। त्यस्तै गरेर कर्मचारीहरूकै कुरा गऱ्यो बज्नु न, राष्ट्रको कर्मचारीहरू त्यहाँ पनि युनियनहरू छ। त्यसैले अब कर्मचारीहरूभित्र कसरी युनियन, अब युनियन हुँदाखेरि राम्रो कर्मचारीहरू चाहिँ ब्याक हुने, जो चाहिँ देश बनाउँछु र तटस्थ बसेर चाहिँ म चाहिँ राम्रो काम गर्छु भन्यो भने चाहिँ उनीहरूले मौका नपाइराखेको अवस्था र एउटा पार्टीमा आबद्ध भएको अथवा चाकरी गर्ने खालको मान्छेहरूले चाहिँ मात्रै पद पाइराखेको। अब संविधान पनि नयाँ संविधान पनि आइसकेको छ, त्यो संविधानलाई लागू गर्नतिर लाग्नुपर्छ र विकासतिर लाग्नुपर्छ। हामीले जे प्रतिबद्धता गरेको थियौँ त्यतातिर लाग्यो भने राजनीति चाहिँ अलिकता कम, प्रोफेसनल मान्छेहरूलाई चाहिँ ठाउँ दिएर हाम्रो भन्दा पनि राम्रो असल व्यक्तिहरू चाहिँ त्यो ठाउँमा पुग्यो भने चाहिँ हाम्रो अवश्य रूपमा चाहिँ सामान्य जाजरकोटका सामान्य जनता अथवा पिछडिएको क्षेत्रहरूको सामान्य जनताले पनि त्यो विकास अथवा को फल भोग्न पाउँछ जस्तो लाग्छ मलाई। यहाँले यसो भनिरहँदा दालमी कुछ काला है भने जस्तै राजनीति फोहोरी खेल जस्तै हो भन्ने भनाइ पनि आएको छ। अर्कोतर्फ यहाँ राजनीति मात्रै अछुतो रहेन, सर्वोच्च निकाय अदालतमा समेत राजनीति घुस्यो। हिजो अस्तिकै क्रियाकलापले हेर्ने हो भने पनि नेपालको परिचय नै बेग्लै बन्न खोजेको छ। सबल राजनीति बनाउनको लागि प्रशासनिक निकायहरू पनि जनताको पक्षमा हुनका लागि इभन यसो पनि भनिराखेका छन्, गरिब जनताको त अदालतमा फैसलै हुँदैन। पूर्व न्यायाधीश प्रधान न्यायाधीशहरूको अभिव्यक्ति आइरहँदा यो अलि दुःखद लाग्ने कुरा होइन र? त्यसैले तपाईँले भनेको मलाई एकदम जायज लाग्यो। हामीले संविधान बनाउँदाखेरि पनि लोकतान्त्रिक हिसाबले चाहिँ न्यायालय चाहिँ स्वतन्त्र हुनुपर्छ भनेर हामीले लेख्या पनि छौँ, बनाएको पनि छौँ। तर नियुक्ति गर्दाखेरि राजनीति नियुक्ति हुन्छ, राजनीति हस्तक्षेप हुन्छ। 70 सालको संविधान सभा निर्वाचनमा यहाँ विजय हुनुभयो। हजुर, संविधान सभा सदस्य, संविधान पनि लेख्नुभयो, तर संविधानमै व्यवस्था उल्लेख नभएका कुराहरू त्यो त राजनीतिमा भक्काभक देखिराखेको छ। अब मैले साँच्चीकै समीक्षाभित्र गहिरो रूपमा मैले मेरो व्यक्तिगत समीक्षा गर्दाखेरि चाहिँ मलाई कस्तो लागेको छ भन्दाखेरि अब नेताहरूकै कुरा गरौँ न, नेपाली काङ्ग्रेस रामचन्द्र दाई, शेरबहादुर दाई, उहाँहरू पनि धेरै पहिला नेपाली काङ्ग्रेस चाहिँ अलिकता पुरानो पार्टी भएको भएर एउटा लोकतन्त्रको लागि लडेर अब केही परिवर्तन ल्याउनुपर्छ भनेर उहाँहरूले आफ्नो जीवन दिनुभयो। त्यस्तै गरेर एमालेका नेताहरू पनि माधव नेपाल, केपी ओली अथवा माओवादीकै नेता पुष्पकमल दाहालहरूले पनि केही चेन्ज परिवर्तनको लागि सोचेर नि हिँड्नुभयो।
तर त्यो सँगसँगै के भयो भनेदेखि आफ्नो सत्ता चाहिँ सधैँ बचाउनको निम्ति चाहिँ त्यो सत्ता बचाउनको निम्ति चाहिँ पैसा चाहियो। असल शासनबाट होइन कि असल नेता भएर पनि परिस्थिति नै त्यस्तै बन्यो। म उहाँहरूलाई ब्लेम गर्न चाहदिनँ, तर हाम्रै पार्टीभित्रको पनि विभिन्न सबै पार्टीहरूभित्रको अब कोही पार्टीमा लाग्यो भने पनि यो देश परिवर्तन गर्छु भनेर लाग्या होइन, मैले केही पाउँछु कि मेरो जीवन स्तर अलिकता राम्रो हुन्छ कि भन्ने सोचले लागेपछि त्यो नेताहरूलाई पनि त्यस्तै किसिमको प्रेसर पर्यो। त्यो प्रेसर पर्दाखेरि चाहिँ अलिकता हाम्रो राजनीति बिग्रेर गइराखेको छ। अब उदाहरणको रूपमा मैले आफै भोगेको कुरा म एउटा दिन चाहन्छु। मैले अस्ति यो हो टिभीमा पनि मैले जीवराम भण्डारीलाई पनि यही भनेको थिएँ। अहिले समाजै कस्तो भइसक्यो भनेदेखि अब हाम्रो स्कुलमा हिजो नैतिक शिक्षाहरू पढाउँथ्यो, तर अब अहिले के कारण हो, कसले यो नैतिक शिक्षा नि हटायो, जसले गर्दाखेरि नैतिकता नि हरायो। सबै व्यक्तिहरू सामान्य जनतादेखि सबैजनाहरू पेसामा लागेको मान्छेहरू चाहिँ पैसा कमाउनुतिर मात्रै लाग्यो। पैसा नि सबैभन्दा ठुलो देउता मान्ने हो भने पनि पैसालाई मान्ने किसिमले लागिराखेको छ, तर इज्जत कमाउनुतिर लागिराखेको छैन। हाम्रो देश पहिला विकास गरौँ, देश विकास हुने बित्तिकै आफ्नो विकास त स्वतः आउँछ भन्नेतिर चाहिँ लागेन। हामीले हाम्रो व्यक्तिगत रूपमा चाहिँ हामी विकासतिर लाग्यौँ र प्रेसर पनि हामीलाई घरबाट पनि त्यही पर्छ। हेर्नुहोस् न, अब एउटा उदाहरणको रूपमा कोही व्यक्ति असल व्यक्ति छ, भ्रष्टाचार गर्दिन भन्ने हुन्छ, अथवा ब्युरोक्र्याट अथवा कुनै पेसामा लागेको छ, पत्रकार अथवा ब्युरोक्र्याट अथवा न्यायालयमा सोझो र राम्रो म यो देशलाई चाहिँ सेवा गरेर राम्रो गरेर न्याय दिएर अगाडि बढ्छु भन्यो भने उसकै घरबाट उसले चाहिँ धेरै पैसा कमाउनु, उसको कमाइ भनेको थियो खालि तलब हुन्छ। उसको तलबले चाहिँ ठुलो घर बनाउन सक्दैन, ऊ समाजमा कम्पिटिसन गर्न सक्दैन, र उसकै घरबाट उसकै परिवारहरूबाट प्रेसर पर्न थाल्छ। हेर्नुहोस्, तपाईँको सँगसँगै परेको सचिवहरू चाहिँ दुईवटा घर बनाइसक्यो, तपाईँले चाहिँ एउटा घर पनि बनाउन सक्नु भएन भनेर हाम्रो समाजको सोचाइ नै म राम्रै गर्छु भन्यो भने पनि अरू फ्याक्टरले चाहिँ प्रेसर गरेर तपाईँलाई बिगार्दै गइराखेको छ। मैले देखेको ब्लेम कसैलाई नलाएर हेर्दाखेरि चाहिँ त्यस्तो भइराखेको छ। त्यसैले समाजलाई नै कसरी राइट ट्र्याकमा ल्याउने त्यतातिर सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। हस्तक्षेप नगर्ने, राजनीति हस्तक्षेप भन्छन् नलाग्ने भयो भने चाहिँ समाज यस्तोबाट चाहिँ हुँदैन, दोस्रो भनौँ झ्यालबाट चाहिँ मेरो जागिर लाग्दैन, म ढोकाइबाट छिर्न पर्दो रहेछ भन्यो भने चाहिँ अटोमेटिकली समाज पनि सचिँदै जान्छ। तर हामीले चाहिँ हाम्रो राजनीतिमा भिजन नभएको कारणले चाहिँ अब स्याक्रिफाइस पहिला चाहिँ थियो, तर सत्तामा आएपछि चाहिँ अलिकता त्यो स्याक्रिफाइस गर्न नसकेर नि र आफ्नो कार्यकर्ताहरूको गलत प्रेसरमा परेर चाहिँ हाम्रो देशहरू चाहिँ बिग्रिराखेको छ। यहाँले छेडाघाट नगरपालिकामा अस्पताल पनि बनाउनु भयो जनताको लागि। भिरबाट कैयौँ मान्छेहरू खसेर मर्थे, उपचार पाउँदैनथे। इभन ठुल्ठुलो रोग लाग्यो त्यो अलग कुरा भयो, सामान्य टाउको दुख्दा सिटामोलसम्म पाउँदैनथे। यी यावत विषयहरूलाई समेटेर अस्पताल पनि बनाउनु भयो। त्यति मात्रै होइन, कोभिडको बेला करोडौँको सामग्री व्यक्तिगत पैसा लगानी गरेर पनि दिनुभयो। त्यसको प्रतिफलको रूपमा हेर्दाखेरि तर त्रिचन्द्र कलेज बनाउँदाखेरि चन्द्र शमशेरले भन्थे अरे जनताका छोराछोरी पढ्लान् भन्दाखेरि उल्टै जनता त भेडो रहेछ भन्ने अवस्था पनि आयो भन्ने कुरा हामीले इतिहासमा पढ्न पाउँछौँ। यहाँ त सरकार राज्यको मात्रै दोष रहेनछ, समुदाय, संस्कार, समाजको पनि त रहेछ नि, होइन? अब त्यही त भने त्यो सबै कुरा कहाँबाट आउँछ भनेदेखि शिक्षाबाटै आउने हो। भनौँ सोसल अवेरनेस भन्छ अथवा भनौँ न नेपालीमा जनचेतनाको
अब हाम्रो ठाउँमा हामी भोट गर्ने बेलामा हामीले बुझेको हुन्छ 4 वर्षसम्म हामी पीडा परिराखेका हुन्छ, तर भोट गर्ने जुन दिन भन्नु न हामी 365 दिन चाहिँ 364 दिन चाहिँ के असल कुरा हो भनेर चाहिँ हामीले महसुस गरिराखेको हुन्छ। जुन त्यो 365 दिनमा चाहिँ त्यो लास्ट डेमा चाहिँ त्यो परिवर्तन गर्ने बेलामा चाहिँ हामीलाई आएर अलिकता त्यो गाउँको बाठो टाठो मान्छेहरूले चाहिँ अलिकता हामीलाई चाहिँ ढुलमुलाएर हाम्रो जनचेतना नभएको कारणले नि फेरि हामीले चाहिँ के गर्छौँ भनेदेखि त्यही किसिमको बाटो बिर्सेर हामी उल्टोमा भोट हालिदिन्छौँ। अब मलाई भोट हालेन भनेर मैले यो कुरा भने होइन, यो मैले स्वयं देखेको छु। अब परिवर्तनै भइराखेको छैन, विकासै भइराखेको छैन, तर त्यही नेताहरू चाहिँ रिपिट भइराखेको कारण के हो त? यो पनि अलिकति समीक्षा गर्नु पर्यो। अब विकासै नगरेर नेता हुनुपर्ने पाउँदो रहेछ यो नेपालमा चाहिँ, यो चाहिँ अचम्मको कुरा हो। अब तपाईँले देख्नु हुँदैछ केही न केही चेन्ज आउँछ, जस्तो स्थानीय तहको इलेक्सनमै धेरै चेन्ज आइसकेको छ। दर्शकवृन्द, हामीले विविध विषयमा कुराकानी गऱ्यौँ, जीवनका नयाँ नयाँ आयामसँगै विगत र वर्तमानका विषयमा कुराकानी गऱ्यौँ। हामी खेल जीवन र खेलाडीको विषयमा अर्को अङ्कमा जोड्नेछौँ। विशेष गरी जनताले चाहना गरे अनुसार जनताले आफ्ना हक अधिकार प्राप्त गर्नका लागि अबको नेपालको राजनीति कस्तो हुनुपर्छ, बुद्धिजीवी, शिक्षक, विद्यार्थी, समाजको आफ्नो दायित्व के हुने र राजनीतिज्ञहरूको भूमिका के हुनुपर्छ? देशको विकासको फड्को र हाम्रो संविधानको स्पिरिट अनुसार देश अगाडि बढ्ने हो भने चाहिँ हामीले चाहिँ ब्युरोक्रेसीबाट चाहिँ यो भनौँ न युनियनहरू चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ, नम्बर 1। त्यस्तै गरेर टिचर शिक्षाबाट पनि युनियनहरू हटाउनुपर्छ र यो विभिन्न जागिरहरू चाहिँ भन्छन् भन्दाबाट पनि कम्पिटिसन जुन लोकसेवाबाट आउँछ नि, एउटा स्पष्ट मेसेज जानु पर्यो कि राजनीति सिफारिसबाट होइन, लोकसेवाको रिजल्टबाट मात्रै जागिर पाउन सक्छ भन्यो भने जनताहरू पनि जुन लोकसेवा दिन लाग्छ नेताहरूको भरोसामा भन्दा पनि आफ्नै भनौँ न पढ्नतिर लाग्छ, आफ्नै क्षमता, आफ्नै के भन्छ, आफ्नै हैसियतले चाहिँ प्रयास गर्छ र राम्रो राम्रो व्यक्तिहरू विभिन्न ठाउँमा पुग्छ। असल व्यक्ति त हो नि, राम्रो व्यक्ति जसले देशको लागि समाजको लागि सोच्छ, त्यो व्यक्तिहरू चाहिँ त्यो ठाउँमा पुगेपछि चाहिँ त्यसको रिजल्ट त राम्रै हुन्छ होला, अनि मात्रै देशको पनि विकास हुन्छ। जुनसुकै देशमा हेऱ्यो भने पनि तपाईँले पहिला स्थापना कालमा जस्तो इन्डियाको इन्डिपेन्डेन्स महात्मा गान्धी जस्तो ठुलो नेता, सबलाई एक ठाउँमा ल्याउन सक्ने नेता त महात्मा गान्धी जस्तो त कोही थिएन नि। अब महात्मा गान्धीले पनि उसले त कहिले पनि पद लिएन नि, उसले त अरूहरूलाई बनायो। उसले त खालि सामान्य धोती लाएर एउटा लट्ठी बोकेर आफ्नो धोतीको पनि त्यो भनौँ न आफैले बुनेर अगाडि बढ्यो। हाम्रो पनि सुरुवातमा 46 सालमा गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईहरूले त्यही एक्जाम्पल सेट गर्यो, तर पछिल्लो समयमा चाहिँ कतातिर बिग्रियो। त्यो ट्र्याकभन्दा बाहिर गएपछि चाहिँ हामीले चाहिँ दुःख पाउन थाल्यो। लोकतन्त्रले नि दुःख पाइराखेको छ, धोका पाइराखेको छ। त्यसैले अब देश बनाउनको निम्ति खालि क्रान्ति गर्ने बेलामा मात्रै त्याग्ने हुँदैन रहेछ। आफ्नो जीवनभरि नै त्यागेर अगाडि बढ्यो भने चाहिँ देश पनि बन्छ जस्तो लाग्छ र विकास हुन नसकेको जस्तो लाग्छ। हस्, महत्त्वपूर्ण विचारको लागि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कोभिडको बेला स्वास्थ्य सामग्रीदेखि
विकट दुर्गम ठाउँमा हेलिकप्टरसम्म लगेर त्यहाँका जनसमुदायलाई सेवा पुर्याएका एकजना व्यक्तित्व, जनताको हक अधिकार र जनताका समस्याप्रति नजिकबाट निहालिरहने र सेवा गरिरहने व्यक्तित्व राजीव विक्रम शाहसँग कुराकानी गऱ्यौँ। समय पाबन्दीका कारण हामीले लामो समयसम्म कुराकानी गर्न सकेनौँ। अर्को बसाइमा खेल र खेलसँग सम्बन्धित रहेर विविध आयामका पक्षमा कुराकानी गर्नेछौँ। आजको बसाइबाट म पनि बिदा चाहन्छु। नमस्कार। नमस्कार।